कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपल्ट मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्नेछ अबको 5-6 महिनाभित्रमा। सात 8 महिनाभित्रमा यो कुरा सोचेर पार्टीका साथीहरूले आफ्ना निर्णयहरू गर्दै गर्दा यसरी निर्णय गर्दिन पनि तपाईँले गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। हामीले चाहे वडामा निर्णय गरौँ, चाहे महानगरमा निर्णय गरौँ, चाहे जहाँ निर्णय गरौँ, ती प्रत्येक निर्णयले एउटा अर्थ बोकेको हुन्छ। हामी पार्टीभित्र परिवर्तन चाहन्छौँ कि चाहँदैन? आज नेपाली कङ्ग्रेस जसरी चलेको छ, यो चलिरहेको कुरा ठिक छ, यो यथास्थितिलाई हामी जोगाउन चाहन्छौँ, वा पार्टीभित्र ठुलो एउटा परिवर्तन चाहिएको छ भन्ने कुराको सन्देश जुन आम जनताको तर्फबाट, पार्टीको साथीहरूको तर्फबाट आएको छ, हामी यस्ता सम्मेलनहरूको निर्णयबाट व्यक्त गर्न चाहन्छु। म नेपाली कङ्ग्रेस एउटा कार्यकर्ता भएर ठान्दछु, आज काङ्ग्रेस जसरी चलेको छ, यसै गरिकन चलेको काङ्ग्रेसले हामी दुखित भएर बसेका, अभावमा रिक्ततामा छटपटाएर बसेका नेपाली जनतालाई भरोसा दिलाउन सक्दैनौँ। काङ्ग्रेसभित्र ठुलो सुधारको खाँचो छ, काङ्ग्रेसभित्र ठुलो शुद्धिकरणको खाँचो छ। काङ्ग्रेसलाई शुद्ध बनाउनु पनि पर्नेछ, सुदृढ बनाउनु पनि पर्नेछ। त्यो शुद्ध र सुदृढ बनाउनका निम्ति यो अधिवेशनलाई प्रयोग गर्नुपर्नेछ।